नमोतस्य भगवतो अरहतो सम्मा सम्बुद्धस्य। नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ बोधी टेलिभिजन। बोधी टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम अङ्गुत्तर निकायको आज 150 भागको उपलक्ष्यमा आज हामी अन्तर्क्रियात्मक कार्यक्रम गरिरहेका छौँ। बुद्ध धर्म दर्शन शिक्षालाई प्रचार प्रसार गर्नुका साथै लुम्बिनीलाई केन्द्रबिन्दु बनाएर बोधी टेलिभिजनले आफ्नो स्थापनाकालदेखि नै निरन्तर रूपमा विभिन्न कार्यक्रमहरू प्रसारण गर्दै आइरहेको छ। कार्यक्रमको सिलसिलामा हामीले विभिन्न शिक्षामूलक कार्यक्रम त्यसै गरेर यस अन्तर्गत रहेका बुद्ध धर्म दर्शन शिक्षासँग सम्बन्धित रहेर हामीले कार्यक्रमहरू निर्माण गरेर प्रसारण गरिरहेका छौँ। यसरी निर्माण गरेर प्रसारण गर्ने क्रममा पर्यति शिक्षादेखि लिएर विभिन्न धर्मगुरुहरूकोबाट धर्म देशनादेखि लिएर हामीले त्रिपिटक अन्तर्गतको अङ्गुत्तर निकायको कार्यक्रमलाई पनि हामीले टेलिभिजन मार्फत प्रसारण गर्दै आइरहेका छौँ, जसमा हामीले सहप्राध्यापक मदन रत्न मानन्दरबाट नियमित रूपमा हामीले अङ्गुत्तर निकायको कार्यक्रम यहाँहरू समक्ष प्रस्तुत गरिरहेका थियौँ। र यसरी कार्यक्रम निरन्तर रूपमा प्रसारण गरिरहेकै क्रममा आज 150 भाग हामीले प्रसारण गरिरहेका छौँ। यसरी 149 भागसम्म अङ्गुत्तर निकायको प्रसारण गरिरहँदाखेरि के कस्ता कुराहरू यसमा प्रसारण भए, अङ्गुत्तर निकायको विषयमा विस्तृत जानकारीको लागि र अङ्गुत्तर निकाय थप अझ कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा पनि आज हामी यो अन्तर्क्रियात्मक कार्यक्रममा जानकारी गराउनेछौँ। भने यहाँ आज हामीले अन्तर्क्रियात्मक रूपमा यस कार्यक्रमलाई हेरिरहनुभएका दर्शक दीर्घबाट पनि हामीले प्रश्नहरू लिनेछौँ, त्यसै गरेर उहाँहरूको सुझावहरू पनि लिनेछौँ बोधी टेलिभिजनबाट यो कार्यक्रम प्रसारण गरिरहेको विषयमा। अब थप कार्यक्रमको लागि म यो अङ्गुत्तर निकाय निरन्तर रूपमा प्रसारण गरिरहनुभएका कार्यक्रम प्रस्तुताको रूपमा सहप्राध्यापक मदन रत्न मानन्दरबाट थप कार्यक्रमको लागि म उहाँलाई अनुरोध गर्न चाहन्छु। नमोतस्य भगवतो अरहतो सम्मा सम्बुद्धस्य। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, सर्वप्रथम यहाँ उपस्थित श्रद्धेय गुरुमाहरूमा सादर वन्दना र यहाँ उपस्थित समस्त दर्शक महानुभावहरूमा पनि नमस्कार र बोडी टेलिभिजन हेरिराख्नु भएका दर्शक महानुभावहरूमा पनि नमस्कार। बुद्ध वचन संग्रहित त्रिपिटक अन्तर्गत अङ्गुत्तर निकाय हामी सिलसिलेवार छलफल गर्दै आइरहेको क्रममा आज हामी 150 एपिसोडमा आइपुगेका छौँ र भर्खर उद्घोषकज्यूको भनाई हामीले सुन्यौँ र यस एपिसोडलाई अन्तर्क्रियात्मक कार्यक्रमको रूपमा प्रस्तुत गर्न गइरहेका छौँ र यसको लागि यहाँ उपस्थित समस्त महानुभावहरूमा धन्यवाद ज्ञापन गर्दै र यहाँहरूले पनि यो कार्यक्रमलाई ध्यानपूर्वक हेरिदिनु हुनेछ भन्ने आग्रह गर्दै म आफ्नो केही कुराहरू राख्न चाहन्छु। सर्वप्रथम यो अङ्गुत्तर निकाय यो बुद्ध वचन संग्रही त्रिपिटकमा कहाँनिर छ अथवा यो अङ्गुत्तर निकायको स्थान त्रिपिटकमा कहाँ छ भन्ने कुराको विषयमा हुन त मैले सुरुकै एपिसोडमा पनि यो मौखिक रूपमा यहाँहरू समक्ष राखेको थिएँ, तर आज त्यसलाई भिजुअल रूपमा अथवा यहाँ डिस्प्ले गरेर पनि मैले यहाँ देखाउने प्रयास गर्न गइरहेको छु र त्यसको लागि मैले संक्षिप्त रूपमा बुद्ध जीवनी यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। हामीलाई थाहा छ सिद्धार्थ जो पछि बुद्ध बन्नुभयो उहाँको जन्म ईसापूर्व 623 भनेको गएको वैशाख पूर्णिमा भन्दा 2646 वर्ष अगाडि वर्तमान नेपालको पश्चिम तराई लुम्बिनीमा भएको थियो। उहाँको आमा रानी महामाया देवी हुनुहुन्थ्यो भने पिता राजा शुद्धोधन हुनुहुन्थ्यो र उहाँको राज्य कपिलवस्तु। उहाँले बुद्धत्व ज्ञान प्राप्त गर्नको लागि 29 वर्षको उमेरमा महाअभिनिष्क्रमण भनेर राजदरबार परिवार सबै त्यागेर हिँड्नुभयो र बोधि ज्ञान प्राप्तिकै क्रममा
उहाँले करिब छ वर्षसम्म दुष्कर्चर्या गर्नुभएको कुरा यो पाली साहित्यमा हामीले अध्ययन गर्न पाइराखेका छौँ। र यसरी करिब छ वर्षसम्मको मेहनतपछि उहाँले 35 वर्षको उमेरमा बुद्धगयामा बुद्धत्व ज्ञान प्राप्त गरेर उहाँ बुद्ध बन्नुभयो। त्यो भनेको गएको असार पूर्णिमा भन्दा 2611 वर्ष अगाडिको घटना भयो। र जब आफूले बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो त्यसपछि आफूले प्राप्त गर्नुभएका ज्ञानलाई सर्वप्रथम उहाँले धर्मचक्र प्रवर्तनको रूपमा धर्म उपदेश दिनुभयो र त्यो पनि सारनाथमै जुन भारतको। र त्यस बेला कपिलवस्तुबाटै गएका 5 ब्राह्मण साथीहरूलाई आषाढ पूर्णिमाकै दिनमा उहाँले प्रथम धर्मदेशना गर्नुभयो, जसलाई धर्मचक्र प्रवर्तन भनेर विश्वविख्यात हामीले थाहा पाइराखेका छौँ। र यसरी आफूले प्राप्त गरेको बोधि ज्ञानलाई उहाँले 45 वर्षसम्म विभिन्न स्थानमा, विभिन्न देशमा, विभिन्न निगममा, विभिन्न गाउँमा उहाँले चारिका गर्दै धर्मप्रचार गरेर बहुजन हित बहुजन सुखको लागि उहाँले आफूले प्राप्त गरेको बोधि ज्ञानलाई चाहिँ प्रचार गर्नुभयो। र त्यसबाट त्यति बेलाका धेरै मानिसहरूले लाभ प्राप्त गरे। दुःखमुक्तको मुक्तिको बाटोमा धेरैजना असङ्ख्य सङ्ख्यामा अझ परेको कुराहरू हामीले त्रिपिटक साहित्यमा पढ्न पाउँछौँ। र यसरी 45 वर्षसम्म धर्मप्रचार गरिसक्नु भएपछि उहाँ 80 वर्षको पाको उमेरमा पुगिसकेको बेलामा भारतकै कुशीनगरमा उहाँले महापरिनिर्वाण भनेर आफ्नो महाप्रयाण अथवा देहावसान भयो। त्यो भनेको गएको वैशाख पूर्णिमाको 2566 वर्ष अगाडि। तसर्थ वैशाख प्रत्येक वर्षको वैशाख पूर्णिमालाई बुद्ध जयन्ती भनेर मनाउने चलन छ र गएको वैशाख पूर्णिमामा 2566 बुद्ध जयन्ती भनेर मनाइएको तपाईँ हामी सबैलाई जानकारी भएकै कुरा भयो। यहाँनिर म एउटा कुरा स्पष्ट गर्न चाहन्छु, 2566 बुद्ध जयन्ती भन्दाखेरि त्यो भगवान् बुद्धको परिनिर्वाण दिवसलाई चाहिँ भनिएको भनेर हामीले थाहा पाउनु पर्यो। र बुद्ध जयन्ती अथवा बुद्ध जन्मको हिसाब गर्दाखेरि 2646 वर्ष अगाडि भनेर त्यसरी बुझ्यौँ भने त्यसमा कुनै दुविधा नहुन सक्ला। र जब उहाँ महापरिनिर्वाण हुनुभयो त्यस बेला भेला भएका भिक्षुहरूमध्ये तृष्णाबाट मुक्त नभइसकेका अथवा अर्हत्व प्राप्त नगरिसक्नुभएका भिक्षुहरूले धेरै नै शोक प्रकट गरे। र त्यो शोक प्रकट गरेको एकजना वृद्ध भिक्षु सुबद्ध त्यति बेलाको, उनले ती भिक्षुहरूलाई शोक गर्ने भिक्षुहरूलाई शोक नगर्न आह्वान गरे। उनले के भन्यो त, भगवान् बुद्ध परिनिर्वाण हुनुभयो, हामीलाई यो गर्नु त्यो नगर्नु आदि इत्यादि भनेर चाहिँ सिकाउनु हुने, रोक्नु हुने, उहाँ बितिसक्नुभयो, अब हामीले किन चिन्ता गर्ने, अब हामीलाई रोक्ने कोही पनि छैन, कोही पनि हुँदैन, त्यसकारण शोक नगर्नु भनेर त्यस्तो किसिमको वचन प्रयोग गरेको त्यति बेलाका विद्वान भिक्षु महाकाश्यपले सुन्नुभएपछि उहाँको मनमा चिसो पस्यो। भगवान् बुद्ध भर्खर बित्नु भएको छ, अहिले नै बुद्धको शिक्षाको बारेमा यसरी नराम्रा नचाहिने कुराहरू निस्किएपछि कालान्तरमा गएर त यो बुद्धको शिक्षा त लोप हुने चाहिँ देखिन्छ। त्यसकारण भविष्यमा बुद्धको वचनहरूलाई विकृत र विवाद आउन सक्ने देखेर बुद्ध वचन सङ्ग्रह गर्ने उहाँले प्रस्ताव राख्नुभयो र त्यो प्रस्तावलाई त्यहाँ उपस्थित समस्त भिक्षुहरूले चाहिँ सहमति गर्नुभयो। र त्यही अनुसार बुद्धका निजी सेवक भिक्षु आनन्द लगायत 500 अर्हत भिक्षुहरूको सहभागितामा भगवान् बुद्धले 45 वर्षसम्म दिनुभएको उपदेशलाई सङ्ग्रह गर्ने काम गरियो, जसमा 84,000 धर्मस्कन्धहरू अथवा धर्मको समूहहरूको चाहिँ सङ्कलन भएको इतिहास छ। र त्यो सङ्कलन गर्दाखेरि, त्यो सङ्गायना गर्दाखेरि त्यहाँ उपस्थित सबै ज्येष्ठ भिक्षुहरू,
जसलाई ठेर भनिन्छ अथवा स्थबिर भनिन्छ उहाँहरूद्वारा सङ्कलन गरिएको कारण थेरहरूको परम्परा भनियो र त्यहीँबाट थेरवाद नाम रहन गयो। तसर्थ आदरणीय दर्शक महानुभावहरू, बुद्ध धर्मको अध्ययन गर्ने सिलसिलामा बुद्ध धर्मका विभिन्न हाँगाहरू विभिन्न शाखाहरूको पनि चर्चा हुने गरिन्छ र त्यसमध्ये थेरवाद अहिले प्रचलितमा महायान वज्रयान हुन त बुद्धको परिनिर्वाणको 200 वर्षपछि यो बुद्धको शिक्षालाई लिएर विभिन्न आपसमा विवाद भएर 18 निकायमा चाहिँ विभाजन भएको इतिहास छ। तर अहिले वर्तमानमा 3 निकाय चाहिँ प्रचलनमा रहेको हामी पाउँछौँ, थेरवाद महायान र वज्रयान। तर कुनै कुनै महानुभावहरूले थेरवादलाई हीनयान भन्ने शब्द पनि प्रयोग गरेको पाइन्छ। आदरणीय दर्शक महानुभावहरू, वास्तवमा त्यो हीनयान भनेर त्यो अरू आफू चाहिँ महान छ अरूहरू हीन छ भनेर त्यस्तो किसिमको डिस्क्रिमिनेसन त्यस्तो किसिमको भेदभावको हिसाबले चाहिँ प्रयोग गरिएको शब्द हो र त्यो शब्दलाई प्रयोग नगर्ने भनेर आजभन्दा करिब 65 वर्ष अगाडि नै श्रीलङ्कामा भएको विश्व बौद्ध सम्मेलनमा यो हीनयान शब्द यसरी कसैलाई तुच्छ पार्ने, बुद्धको शिक्षाको अनुयायी छन्, बुद्धको शिक्षा सबैलाई समान रूपमा समानताको आदर्शमा चाहिँ व्यवहार गर्नुपर्ने शिक्षालाई सिक्नेहरूले कसैलाई तुच्छ गर्ने, कसैलाई आफू महान भनेर चाहिँ यस्तो भेदभावपूर्ण शब्द प्रयोग नगरौँ भनेर त्यति बेला नै यो हीनयान शब्दलाई प्रयोग नगर्ने भनेर त्यहाँबाट चाहिँ त्यो बहिष्कार भइसकेको। तर पनि कोही कोहीले यो शब्दलाई प्रयोग गरेको पाइन्छ। तर आदरणीय दर्शक महानुभावहरू, यसको सत्य तथ्य चाहिँ यही हो। त्यसकारण कसैलाई होच्याएर कुरा गर्नु त्यो बुद्धको शिक्षा अनुसार जायज मान्न सकिँदैन। तसर्थ यो थेरवाद कहाँबाट आयो भन्ने कुरामा मैले अलिकति यहाँहरूलाई जानकारी गराएँ र जुन त्यो सङ्गायन भएको थियो त्यसमा सङ्ग्रह गरिएका 84,000 धर्मस्कन्धहरूलाई त्रिपिटक अथवा पालीमा त्रिपिटक भनिन्छ नामाकरण गरेर सुत्तपिटक विनयपिटक र अभिधर्मपिटकमा विभाजन गरिएको पाइन्छ र यी सबै पाली भाषामा छन्। एउटा सानो चित्र मैले देखाउने प्रयास गरेँ, त्रिपिटक त्यस अन्तर्गत सुत्तपिटक विनयपिटक अभिधर्मपिटक। अब यो तीन पिटकको संक्षिप्त परिचय के हो त? सुत्तपिटकलाई व्यवहार देशना पनि भनिन्छ, त्यो भनेको व्यवहार मार्गदर्शकको रूपमा मानिसहरूले कसरी व्यवहार गर्नुपर्छ, के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा यो सुत्तपिटकमा आउँछ भने भिक्षुहरूले भिक्षुणीहरूले के गर्नुहुन्छ के गर्नुहुन्न के नियमहरूमा चाहिँ आफू आबद्ध हुनुपर्छ भनेर यसलाई आनादेशना अथवा आज्ञा विधान निर्देशन नियमको रूपमा चाहिँ यो विनयपिटकलाई लिएको छ भने सूक्ष्म सत्य जुन कि उत्कृष्ट सीमा मुक्ति निर्वाणको कुरा गर्नेलाई परमार्थ देशना परमार्थ देशनाको रूपमा अभिधर्म पिटकलाई लिइन्छ। अब त्रिपिटकभित्र कति ग्रन्थहरू छन् त त्यो पनि अलिकति हामी जानकारी राखौँ। समस्त त्रिपिटकमा 45 ग्रन्थहरूमा विभाजन गरिएको हामी पाउँछौँ र त्यसको पृष्ठ सङ्ख्या गन्ने हो भने 17,665 पृष्ठ छ भनिएको छ र त्यसमा 84,000 धर्मस्कन्धहरू सङ्ग्रहित छन्। मैले अघि पनि निवेदन गरेँ र सुत्तपिटकमा 25 ग्रन्थहरू राखिएको छ जसमा 21,000 उपदेशहरूको सङ्ग्रह छ। विनयपिटकमा 8 ग्रन्थहरू त्यसमा पनि 21,000 उपदेशहरू छन् र अभिधर्मपिटकमा 12 ग्रन्थहरू जसमा 42,000 धर्म उपदेशहरू सङ्ग्रहित छन्। यसरी 45 ग्रन्थमध्ये सुत्तपिटक 25, विनयपिटक 8 र अभिधर्मपिटक 12 गरेर 45 ग्रन्थहरू त्रिपिटकमा पाइन्छ। अब सुत्तपिटकमा भएका यी 25 ग्रन्थहरूमध्ये पनि त्यसलाई पनि 5 निकायमा विभाजन गरिएको छ। पहिलो दिग निकाय भनेर 3 ग्रन्थ त्यसमा पाइन्छ भने दोस्रो मध्यम निकायमा पनि 3 ग्रन्थ पाइन्छ। त्यसै गरेर संयुक्त निकायमा 5 ग्रन्थ छ भने अङ्गुत्तर निकायमा 5 ग्रन्थ। यसरी त्रिपिटकमा
अंगुत्तर निकायको स्थान कहाँ छ भनेर हामीले खोज्यौँ भने यसरी सुटपिटक अन्तर्गत पाँचवटा निकायमध्ये चौथो निकायको रूपमा हामी पाउँछौँ र पाँचौँ निकायको रूपमा छ अङ्गु खुद्दक निकाय जसमा नौवटा ग्रन्थहरू छन्। यसरी जम्मा जम्मी 25 ग्रन्थहरू सुत्रपिटक अन्तर्गत हामीले पाउँछौँ। अब अङ्गुत्तर निकाय जुन हामी यो सिलसिलेवार चर्चा गर्दै आइरहेका थियौँ र यो यसको बारेमा पनि छोटकरी विवरण म यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। यो चौथो निकाय यसमा धर्मलाई अङ्क अनुसार सङ्ग्रह गरी जम्मा गरेको भनेर भनिन्छ र धर्मलाई अङ्क अनुसार भनेको अङ्क अब एकबाट दुई दुईबाट तिन गर्दै गर्दै 11 अङ्कहरू यसमा हामी पाउँछौँ। यसरी एकदेखि 11 अङ्कहरू वृद्धि हुँदै गइरहेको कारणले यो निकायको नाम नै अङ्क उत्तर अङ्क वृद्धि हुँदै गइरहेको हिसाबले अङ्गुत्तर भनेर चाहिँ नाम रहन गएको यहाँलाई निवेदन गर्न चाहन्छु। यसरी एक एकदेखि 11 धर्महरूको सङ्ग्रह छ। अब यहाँ धर्मको कुरा आउँदाखेरि कुन धर्म भन्ने यहाँलाई जिज्ञासा लाग्न सक्छ। यहाँ धर्म भनेको स्वभाव धर्म जुन प्रकृतिको धर्म जुन सबै मानिसहरू अझ मानिसहरू मात्र होइन सबै प्राणीहरूलाई समान रूपमा लागू हुने जुन विधिको विधान छ जुन प्रकृतिको नियम छ ती नियमहरूको विषयमा बुद्धले बताउनुभएका एउटा एउटा धर्मदेखि लिएर 11 धर्मसम्मको सङ्ग्रह हामी यसमा पाउँछौँ र यसमा अहिले कतिवटा सूत्रहरू छन् भन्ने जिज्ञासा लाग्न सक्छ। जति बेला त्रिपिटकको सङ्ग्रह गरियो त्यति बेला यसमा 9557 सूत्रहरू छन् भनेर उल्लेख भएको पाइन्छ भने अहिले त्यो ग्रन्थलाई हामीले खोजेर त्यसमा सूत्रहरू गन्यौँ भने 7231 मात्रै हामी पाउँछौँ। त्यति मात्रै अहिले प्राप्य छ। बाँकी 2000 सूत्रहरू कहाँ के भए त्यो चाहिँ अनुसन्धानको विषय हुनसक्छ। अब म यो 5 ग्रन्थहरूको पनि छोटकरी विवरण दिन गइरहेको छु। यो 5 ग्रन्थमध्ये पहिलो ग्रन्थ एकक डुक टिक निपाट भनेर एउटा ग्रन्थ छ। त्यसमा 1041 सूत्रहरू छन् र दोस्रो ग्रन्थ चटुक्क र पञ्चक भनेको 4-4 कुरा 5-5 कुराहरूको सङ्ग्रह त्यसमा 1934 सूत्रहरू छन् भने तेस्रो ग्रन्थ छक्क र सटक निपाट जसमा 1781 सूत्रहरू पाइन्छ। त्यसै गरी अठक र नवक निपाट भनेर चौथो ग्रन्थमा 1058 सूत्रहरू छन् र पाँचौँ र अन्तिम ग्रन्थ जसलाई दशक र एकादशक निपाट भनेर नाम दिएको छ त्यसमा 1417 सूत्रहरू छन्। यसरी जम्मा जम्मी 7231 सूत्रहरू अहिले हामी पाउन सक्छौँ। अब यहाँ निपाट भन्ने शब्दको प्रयोग भएको छ। त्यो भनेको निपाटको अर्थ प्रकरण अंश परिच्छेदको रूपमा चाहिँ निपाट भनेर आएको भन्ने कुरालाई हामीले सम्झौँ। अब अङ्गुत्तर निकायको हामी 149 एपिसोड अथवा 149 श्रृङ्खलामा चाहिँ छलफल त गऱ्यौँ। त्यति धेरै लामो किन त भन्ने पनि कसै कसैको मनमा लाग्न सक्छ र अहिले भर्खर मैले देखाएअनुसार 7232 सूत्रहरूको चर्चा गर्नु त्यो छोटो समयमा सायद नभ्याउला र यो 5 ग्रन्थहरूमा मुख्य मुख्य कुराहरू के छन् त भन्ने कुरातिर पनि म अलिकति यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। पहिलो ग्रन्थ एकक डुक टिक निपाटमा 20 वर्गहरू छन् त्यसमा 611 सूत्रहरू छन् भने त्यसमा मुख्य विषयवस्तु भनेको एतदग्ग पद भगवान् बुद्धले आफ्ना शिष्यहरू भिक्षु भिक्षुनी उपासक उपासिकाहरूमध्ये सबभन्दा ट्यालेन्टेड भन्नुपर्ला सबभन्दा खुबी भएका असाधारण क्षमता बोकेका शिष्यहरूलाई चाहिँ फलानु फलानु विषयमा तिमी सबभन्दा अग्र छौ भनेर एतदग्ग पद दिनुभएको यहाँ पाइन्छ। त्यसै गरेर एकपल्टमा एकजना बुद्ध मात्रै उत्पन्न हुनुहुन्छ बुद्ध भनेको एक समयमा एकभन्दा बढी उत्पन्न हुन्न भन्ने कुरालाई पनि एकदम यकिन साथ बताइएको हामी यसमा पाउँछौँ। मैले यो प्रसङ्ग किन यहाँ उल्लेख गरेँ त भन्दाखेरि अहिले पनि आफूलाई बुद्ध हुँ भन्ने व्यक्तिहरू संसारमा कहीँ यदा कदा पाइन्छ। आफूलाई बुद्ध हुँ भनेर भन्ने व्यक्तिहरू सायद माने वास्तवमा बुद्ध हो कि होइन
भन्ने कुरामा मानिसहरूलाई अल्म लिन सक्छ। तर भगवान् बुद्ध स्वयंले आफैले स्पष्टसँग चाहिँ के बताउनु भयो त भन्दाखेरि, एकजना बुद्ध उत्पन्न भएको समयमा अर्को बुद्ध उत्पन्न हुनै सक्दैन, यो कुरा यहाँ प्रष्टसँग लेखिएको छ। त्यसकारण आदरणीय दर्शक महानुभावहरू, यो आफूलाई स्वयं बुद्ध भनेर चाहिँ प्रचार गर्नेहरू वास्तवमा बुद्ध हो कि होइन भन्ने कुराहरू निर्केवल गर्न पनि यो कुराले चाहिँ हामीलाई मद्दत गर्छ। त्यसै गरेर दुःख निपाटमा 17 वर्गहरू छन्। 17 वर्गमा छुट्याएर 246 सूत्रहरू राखिएको छ। त्यसमा बालजन भनेको मूर्खजनहरूको सुख कति प्रकारका छन्, के छन्, दान के हो, दान किन दिनुपर्छ, कुन दान चाहिँ महत्त्वपूर्ण छ, कुन चाहिँ बढी लाभदायक छ भन्ने कुराहरूको वर्णन यसमा पाइन्छ भने, टिक निपाटमा 18 वर्गहरू छन्, जसमा 184 सूत्रहरू राखिएको छ। त्यसमा त्रिद्वारबाट गरिने कुशल अकुशल कर्म, त्रिद्वार भनेको हाम्रो काय वाक चित्तबाट गरिने कुशल अकुशल कर्महरू, शील समाधि प्रज्ञाका विषयहरूको चर्चा गरिएको छ। त्यसै गरी चटुक निपाटमा 5 पन्नासक भनेर 50-50 समूहको 5 समूह राखेर एउटा पेयाल गरेर 27 वर्गहरू राखिएको छ, जसमा 783 सूत्रहरू छन्। यसमा 4 इरियापट भनेको शरीरको गतिविधि र त्यसै गरेर 4 व्यक्ति, 4 जवाफ आदि विषयहरूको यहाँ सङ्कलन पाइन्छ। त्यसै गरेर पञ्चक निपाटमा 5 निवरण भनेको बाधा, मानिसहरूलाई विभिन्न प्रकारका मानसिक बाधाहरू आइरहन्छन् त्यसको विषयमा भयो। त्यसपछि बिरामी, 5 बिरामी, सङ्क्रमणका 5 फाइदाहरू, यसरी यी विषयहरू त्यसमा हामीले पाउँछौँ भने, त्यसमा 26 वर्गमा 1151 सूत्र गरेर जम्मा 1934 सूत्रहरू यो दोस्रो ग्रन्थमा पाइने भयो। तेस्रोमा यो छक्क र शतक निपाटमा 1781 सूत्रहरूमध्ये छक्क निपाटमा चाहिँ गौरव राख्न योग्य भिक्षु, त्याग्नुपर्ने विषय आदि विषयवस्तुहरू हामीले यसमा पाउँछौँ, जसमा 649 सूत्रहरू राखिएको छ। शतक निपाटमा वन्दनीय व्यक्ति कसलाई भनिन्छ, कस्तो अवस्थामा वन्दनीय हुन्छ र मन नपराउने भिक्षु, भिक्षुहरूलाई किन मन पराउँदैन, के कारणले मन नपराउने हुन्छ भन्ने कुरा पनि स्पष्ट व्याख्या गरिएको छ यो शतक निपाटमा, जसमा 1132 सूत्रहरू छन्। यसरी जम्मा 1781 सूत्रहरू यो तेस्रो ग्रन्थमा पाइन्छ भने, चौथो अठक र नवौँ निपाटमा 1058 सूत्रमध्ये अठक निपाटमा हामी पाउँछौँ मैत्रीको आनिसंश, मैत्री चित्त उत्पादन गर्नाले, मैत्री व्यवहार गर्नाले त्यसको के फाइदा हुन्छ, त्यसको 8 फाइदाहरू बताइएको छ। त्यसै गरेर लोकधर्म, यो लोकमा प्रचलित सबैलाई समान रूपमा प्रभावित गर्ने, कोही पनि अछुटो नरहने त्यस्तो लोकधर्म 8 छन्, त्यो विषयमा पनि यहाँ वर्णन गरिएको छ। त्यसै गरेर 8 बोलीको विषयमा पनि, आदि विषयमा पनि यो अठक निपाटमा हामी कुराहरू पाउँछौँ भने, यसमा 626 सूत्रहरू पाइन्छन्। र नवको निपाटमा अरहतहरूले नगर्ने 9 काम र जान नहुने ठाउँ पनि 9, यसरी 9 विषयको चाहिँ चर्चा गरिएको हुनाले यसलाई नवको निपाट भनेर भनिएको छ। र जसमा 432 सूत्र गरेर यो चौथो ग्रन्थमा 1058 सूत्रहरू हामी पाउँछौँ भने, पाँचौँ तथा अन्तिममा चाहिँ दशक र एकादशक निपाटमा जुन 1417 सूत्रहरू छन्, त्यसमध्ये दशक निपाटमा आफ्नै चित्तको विषय, इच्छा गर्ने विषय र पापबाट अलग हुने विषय सम्बन्धमा बुद्धको शिक्षाहरू सङ्ग्रह गरिएको छ, जसमा 746 सूत्रहरू पाइन्छ। र अन्तिम एकादशक निपाटमा शीलको आनिसंश, शील पालना गर्नाले के फाइदा हुन्छ र हामीले वृद्धि गर्नुपर्ने विषयहरू के हुन् र प्रवजित हुनेहरूका श्रद्धा के हुन् भन्ने विषयमा वर्णन गरिएका कुराहरू यो एकादशक निपाटमा पाइन्छ भने 671 सूत्रहरू पाइन्छ। यसरी जम्मा 417 सूत्रहरू पाइन्छ यो 5 ग्रन्थमा। यसरी अङ्गुत्तर निकायको 67 छोटकरी जानकारी मैले दिने प्रयास गरेँ। अब हामीले यो जुन 149 एपिसोडसम्म कुराहरू गऱ्यौँ, एपिसोड 1 देखि 149
यो प्रसारण भएको 2075 साल पुसदेखि र गएको 2079 साल भाद्र 8 गतेसम्म गरी 149 एपिसोड प्रसारण भइसकेको छ र समय हिसाब गर्दाखेरि 3 वर्ष 8 महिना र 44 दिन हुनु पर्ने या महिना भएछ। त्यति जेलमा हामीले कति चर्चा गर्यौँ त भन्दाखेरि एकक निपाटको 20 वर्गको 611 सूत्र सबैको चर्चा सम्पन्न भइसकेको छ र डुक निपाटको 17 वर्ग र 246 सूत्रहरूमध्ये 12 वर्ग र 138 सूत्रहरूको चर्चा सम्पन्न भइसकेको छ र जम्मा जम्मी यसरी यो 149 एपिसोडमा 749 सूत्रहरूको वर्णन सम्पन्न भइसकेको छ भने जम्मा जम्मी 7231 सूत्रहरूमध्ये 10.34% चाहिँ सूत्रहरूको वर्णन सकिएको अहिले हामीले पायौँ र यसरी यो अङ्गुत्तर निकायको 149 एपिसोडसम्म हामीले के कुराहरू गऱ्यौँ र यो अङ्गुत्तर निकाय त्रिपिटकमा कहाँनिर पर्छ र त्रिपिटक के हो, यो कसैको मनगढन्त कथा हो कि मनगढन्त रचना हो कि भन्ने मानिसहरूमा भ्रम पर्न सक्छ। त्यसकारण यो भ्रमलाई हटाउनको लागि पनि मद्दत पुग्न सक्ने हिसाबले मैले यहाँहरूलाई यी छोटकरी जानकारी गराएँ। यसरी मैले आज प्रस्तुत गरेको यहाँसम्म मैले प्रस्तुत गरेँ। अब यहाँहरूबाट केही प्रश्नहरू, केही सुझावहरू, केही टिप्पणीहरू छन् भने कृपया राखिदिनु हुन म यहाँहरूसम्म विनम्र अनुरोध गर्दछु र दर्शक आदरणीय दर्शक महानुभावहरू यहाँहरूलाई पनि कुनै जिज्ञासाहरू छन्, कुनै शङ्काहरू छन्, कुनै नमिलेका कुराहरू तपाईँले भेटाउनु भयो भने कृपया हामीले पत्राचार गरेर पनि यहाँहरूले जानकारी गराउन सक्नुहुन्छ ताकि हामीले जुन यो त्रिपिटक अन्तर्गतको अङ्गुत्तर निकायको जुन चर्चा छ, जुन व्याख्या छ, त्यसलाई अहिलेभन्दा पनि अझ राम्रो गरेर चाहिँ अगाडि बढ्न सकौँ भन्ने मेरो चाहना छ। र यो एपिसोड यो छायाङ्कन गर्नको लागि धर्मकीर्ति बिहारका श्रद्धेय धर्मवती गुरुमाबाट जुन आज्ञा दिनुभयो, अनुमति दिनुभयो, त्यसको लागि उहाँमा धेरै धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र यसरी यो अङ्गुत्तर निकायको नियमित प्रसारण गर्दै आइरहनु भएको बोडी टेलिभिजन परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। भवतु सब मङ्गल। सहप्राध्यापक मदन रत्न मानन्दरलाई धेरै धेरै धन्यवाद। उहाँले बोधी टेलिभिजनबाट प्रसारण भइरहेको अङ्गुत्तर निकायको 149 भागसम्म आइपुग्दाखेरि के कसरी चाहिँ उहाँहरूले प्रस्तुति गर्नुभयो, कतिवटा सूत्रहरू प्रसारण भइसकेका छन् र आगामी दिनहरूमा कतिवटा सूत्र प्रसारण गर्न बाँकी छन् भन्ने विषय लगायत अङ्गुत्तर निकाय जुन भगवान् बुद्धले देशना गर्नुभएका सम्पूर्ण धर्म ग्रन्थहरूलाई चाहिँ सङ्ग्रहित गरेर राखेको त्रिपिटक अन्तर्गत रहेको यो अङ्गुत्तर निकाय, यसमा उहाँले सबै वर्णन विस्तृत रूपमा गर्दै जानुहुनेछ भविष्यमा पनि र आज 150 भागमा हामीले यस विषयलाई लिएर अन्तर्क्रियात्मक कार्यक्रम गर्न गइरहेका छौँ र अब उहाँले यस 149 भागसम्म के कस्ता चाहिँ सूत्रहरू कति गए भन्ने कुराहरू जानकारी गराइसकेपछि अब यसमा लागेका कुराहरू यहाँ उपस्थित दर्शक दीर्घाबाट प्रश्न उत्तरको रूपमा हामी र सल्लाह सुझाव बोडी टेलिभिजनको लागि पनि हामी लिनेछौँ। अबको प्रस्तुतिको रूपमा हामीले यहाँ उपस्थित हुनुभएका श्रद्धेय गुरुमाहरू हुनुहुन्छ, त्यसै गरेर उपस्थित दर्शक दीर्घाबाट प्रश्नहरू लिइनेछौँ र सो प्रश्नको सो जिज्ञासाको उत्तर मदन रत्न मानन्दरले दिनुहुनेछ। नमो दश भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम भगवान् बुद्धलाई वन्दना। सह प्राध्यापक मदन रत्न मानन्दरज्यू सहित सम्पूर्ण उपासक उपासिकाहरूलाई मङ्गल मैत्री कामना गर्दछु। अङ्गुत्तर निकाय भाग 49 भाग प्रसारण भइसकेको भनेर यहाँले जानकारी दिनुभयो। प्रसारण भइसकेको छ। त्यो अङ्गुत्तर निकायमा
भगवान बुद्धले कसलाई टार्गेट गरेर कुन विषयमा चाहिँ फोकस गरेर चाहिँ धर्मको उपदेश गर्नुभएको छ भनेर मलाई जिज्ञासा लागेकोले मदन रत्न मानन्दरज्यूले हजुरी मेरो जिज्ञासा मेटाइदिनुहुन्छ कि भन्ने म आशा लिएर प्रश्न गरेको छु। धन्यवाद श्रद्धेय शुभवती गुरुमा। सबभन्दा पहिले त अब यो 49 एपिसोड होइन 149 एपिसोड पऱ्यो र यहाँको जुन जिज्ञासा छ भगवान् बुद्धले यो अङ्गुत्तर निकाय कुन व्यक्तिलाई केन्द्रित राखेर भन्नुभयो भन्ने विषयमा वास्तवमा यो जति पनि सूत्रहरू छन् त्यो फलानु व्यक्तिलाई नै भनेर टोकिएर भनिएको चाहिँ हामी पाउँदैनौँ। अरू सूत्रहरू जस्तो दिघ निकाय मध्यमी निकाय संयुक्त निकायमा चाहिँ फलानुलाई फलानु ठाउँमा फलानुलाई फलानु यस्तो प्रसङ्गमा भनियो भन्ने चाहिँ उल्लेख छ तर अङ्गुत्तर निकायमा चाहिँ कुनै सूत्र मात्रै कहीँ मात्रै है यो जानु सोनी ब्राह्मणलाई दिएको यो चाहिँ यो भारद्वाज ब्राह्मणलाई दिएको पनि कहीँ मात्रै छ नत्र प्राय सूत्रहरू भिक्षुहरूलाई भन्नुभयो भनेर मात्रै छ र कहीँ ठाउँ पनि उल्लेख छ कहीँ चाहिँ कुनै सूत्रहरू जेठ वनमा कुनै सूत्रहरू श्राव यो राजगृहमा भनेर चाहिँ उल्लेख छ तर दिघ निकायमा मजिघ निकायमा जस्तो फलानुलाई नै भनेर ऊ टार्गेट गरेर चाहिँ दिनुभएको चाहिँ छैन। यसरी यो मुख्यतया यो सङ्ग्रह गर्दाखेरि एउटा धर्मको चाहिँ सबै एक ठाउँमा राख्यो दुईवटा कुराहरू एक ठाउँमा राख्यो त्यस कारणले त्यहाँ चाहिँ त्यो उपदेशलाई नै प्रमुखता दियो कहाँ कसलाई किन भन्ने कुरा प्रमुखता चाहिँ त्यसमा उल्लेख गरेको छैन। उपस्थित हुनुभएका श्रद्धे सम्पूर्ण गुरुमाहरूमा सादर वन्दना अनि मेरो गुरु मदन रत्न मानन्दर सरमा हार्दिक अभिवादन। सबैभन्दा पहिला त म एकदम धेरै धन्यवाद भन्न चाहन्छु मदन सरलाई यस्तो गहन विषयलाई यस्तो सहज सरल तरिकामा प्रस्तुत गर्नुभएको छ कि सुन्दाखेरि एकदम गदगद भएर आफै चाहिँ एकदम ऋणी भएको महसुस गर्छु सर। थ्याङ्क यू सो मच। अनि बोधी टेलिभिजन र सम्पूर्ण स्पन्सर्सहरूलाई पनि धेरै धन्यवाद। मेरो चाहिँ एउटा मात्र होइन अलि धेरै नै प्रश्न छ तर म सुरु चाहिँ एउटा मात्र गरौँला सर। यो अङ्गुत्तर निकायमा नि जुन यो देशनाहरू उपदेशहरू छ नि सर त्यो अरू निकायहरूमा छन् कि छैनन् कि अथवा चाहिँ कसरी सङ्कलन गरेको यो नम्बर वाइज होइन त्यो चाहिँ मलाई एकदमै मेरो क्युरियोसिटी नि त्यसमा अरू पनि त्यो जुन पाँच चारवटा अरू निकायहरू छन् नि त्यहाँ भएका नै देशनाहरूले नम्बरको आधारमा फेरि भन्नुभएको हो कि अथवा नयाँ देशनाहरू भएपछि भनिदिनुहोस् न सर एउटा त्यो भयो सर। धेरै धन्यवाद सुषमाजी। अङ्गुत्तर निकायमा उल्लेख भएका सूत्रहरू अरू ग्रन्थमा पनि छ कि छैन भन्ने जुन यहाँको जिज्ञासा छ सबै त छैन कुनै चाहिँ छ दोहोरिएका पनि छन् जस्तो अब यहाँ चटुक्क निपाटमा चार प्रकारका व्यक्तिहरूको मैले अघि कुरा उठाएँ त्यो वास्तवमा पुगल पञ्चीतिमा पनि छ र पुगल पञ्चीति भनेको अभिधर्म पिटकको 60 ग्रन्थमध्ये एउटा है त्यसै गरेर अरू पनि छन् तर सबै सूत्रहरू सबै अरू ग्रन्थमा चाहिँ छैनन् कुनै प्रसङ्गवश उठेका प्रसङ्गवश भनिएकाहरू छन्। त्यसै गरेर यो दिघ निकायमा सङ्गीति सूत्र छ दशोत्तर सूत्र छ त्यहाँ पनि एक एकदेखि दसवटा गरेर दसको पनि फेरि दसवटा गरेर 100 सूत्रहरू त्यहाँ छ त्यसमध्ये कुनै कुराहरू यहाँ दोहोरिएको पनि छ अङ्गुत्तर निकायमा तर सबका सब दोहोरिएको र सबका सब त्यसमा नभएको त्यस्तो होइन कुनैमा दोहोरिएको सर। ए हस् थ्याङ्क यू सर। अर्को पनि राखिहालौँ एउटा चाहिँ मैले यो 138 भागमा हेरेको सर त्यो दुईवटा धर्मको हिसाबले नि दुःख निपातको
चित्त विमुक्ति र प्रज्ञा विमुक्ति भन्ने थियो कि मलाई अलिकति कन्फ्युजन चाहिँ चित्त विमुक्ति चाहिँ मैले बुझेँ जस्तो लाग्यो होइन चित्तलाई शुद्ध गर्दै निर्मल पार्दै जाने भनेर सरले भन्नुभएको जस्तो बुझेको जस्तो लाग्यो तर प्रज्ञा विमुक्ति भनेको चाहिँ के होला अलिक कन्फ्युज अलिकति प्रकाश पार्नुहुन्थ्यो कि सर ल चित्त विमुक्ति भने बुझ्नुभयो त्यसको लागि बधाई छ र प्रज्ञा विमुक्ति भन्नाले चित्त विमुक्ति र प्रज्ञा विमुक्ति अलिकति फरक छ चित्त विमुक्ति यो चित्तानुपस्सना है सती पठानको अनुसारको जुन 16 प्रकारको चित्तहरूको त्यहाँ व्याख्या छ है त्यसबाट चाहिँ पार गर्दै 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 चित्तकै चित्तलाई चाहिँ नितान्त निर्मल गर्ने र प्रज्ञा विमुक्ति भनेको फेरि प्रज्ञाको आधारमा प्रज्ञा भनेपछि यो अनित्य दुःख अनात्मको कुरा आउँछ र त्यसको आधारमा चाहिँ विमुक्ति सुख दर्शन भने त्यसलाई चाहिँ प्राप्त गर्न सक्यो भने त्यसलाई प्रज्ञा विमुक्ति भनिएको छ प्रज्ञालाई शुद्ध गर्ने भनेको होइन प्रज्ञाको माध्यम हजुर हजुर ए हस् त थ्याङ्क यू सर अब यो त अन्तिम राखौँ सर प्लिज अब त्यो अन्तिम चाहिँ कुन हुन त मैले नोट गरेको अर्को पनि छ तर एउटा अन्तिम अहिलेलाई चाहिँ अरूलाई पनि पालो दिनु पर्ला भर्खरै सरले भन्नुभयो 65 वर्ष अगाडि चाहिँ श्रीलङ्कामा चाहिँ यो हिनयान भन्ने शब्दलाई मेन्सन नगर्ने भन्ने निर्णय गरियो त्यो कुन सन्दर्भमा गरिएको होला र कसले गरिएको होला सर अहिले त्यो शब्द युज भएको छैन 65 वर्ष यता हिनयान भन्ने त्यसमा सहमत गर्नेहरूबाट चाहिँ प्रयोग भएको छैन तर त्योभन्दा अगाडि लेखिएका किताबमा जहाँ हिनयान भनेर छापिएको छ त्यसैले लिएर त्यो कुरालाई दोहोऱ्याउनेहरू पनि छन् र थाहा नपाएर यो भन्नुहुन्न भनेर थाहा नपाउनेहरूले पनि अहिले प्रयोगमा ल्याएका छन् तर त्यो चाहिँ यो जुन विश्व बौद्ध सम्मेलन है बुद्ध सम्वत 2500 भनेपछि आजभन्दा 66 वर्ष अगाडि त्यो 2500 बुद्ध जयन्ती मनाउने क्रममा त्यहाँ भेला भएका समस्त विद्वानहरू धेरै देशका विद्वानहरू त्यहाँ भेला भएका थिए उहाँले चाहिँ यो शब्दलाई चाहिँ यसलाई चाहिँ अब प्रयोग गर्न नल्याउने भनेर सहमति गरेको चाहिँ इतिहास छ हस् थ्याङ्क यू सर अहिलेलाई धेरै धेरै धन्यवाद सर अब एक दुईवटा कुरा म यहाँ चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो मेरो सामान्य मेरो विचार मात्र हो अब यो जुन बुद्धको जीवनीको कुरा गर्दाखेरि अहिलेको 2560 बुद्ध सम्वतको आधारमा मतलब चाहिँ यो 623 जन्मेको भन्ने कुरा चाहिँ जुन चाहिँ भन्नुभयो अब यो जुन 2566 भन्ने कुरा चाहिँ यो एउटा चाहिँ एउटा ट्रेडिसनमा मात्र हो भन्ने कुरा चाहिँ छ है अब यो इतिहासकारहरूले राहुल साङ्क्रित्यायन अथवा चाहिँ यो भारतका इतिहासकारहरूले यो 2566 भनेको 60 बढी चाहिँ छ सामान्यतया 60 चाहिँ घटाउनुपर्छ यो अलेक्जेन्डरको जुन चाहिँ एउटा चाहिँ कार्यकाल अनि अशोकको कार्यकालको आधारमा गर्ने हो भने यो 60 बढिरहेको छ भन्ने किसिमको कुरा पनि चाहिँ छ यसलाई पनि अब एक किसिमले चाहिँ यो नोटिस गर्नुपर्छ जस्तो मलाई लाग्छ बुद्ध सम्बन्धी त धेरै यसमा मतलब चाहिँ धेरै लेखहरू पनि प्रकाशित भइसकेको चाहिँ छ विशेष रूपमा यो भुवनलाल प्रधानले यो कुरालाई उठान गरिसकेको चाहिँ छ अनि अर्को कुरा चाहिँ के हो त भन्दाखेरि यो थेर शब्दको कुरा चाहिँ अब जुन एउटा चाहिँ प्रथम सङ्गायनमा नै आएको जस्तो कुरा चाहिँ यहाँ प्रस्तुत भए जस्तो लाग्यो है अब थेर शब्द वास्तवमा थेर भन्न साथै अलिकति चाहिँ पाको मान्छेहरूलाई थेरो भन्दो रहेछ र उमेरले बढी भएकाहरूलाई थेरो भन्दो रहेछ होइन अब यो इतिहासमा मलाई लाग्छ है मलाई लाग्छ के हो त भन्दाखेरि दोस्रो सङ्गायनमा यो जुन एउटा बुद्ध धर्ममा एउटा निकाय भेद भयो एउटा चाहिँ भिक्षुहरूले होइन नियम भनेको चिज विनय भनेको चिज जुन चाहिँ छ त्यसलाई हुबहु नै पालन गर्नुपर्दछ भन्ने कौशाम्बिका भिक्षुहरू हुबहु पालन गर्नुपर्छ भन्ने कौशाम्बिका भिक्षुहरू र चाहिँ यो पश्चिमका चाहिँ भिक्षुहरू भयो भने पूर्वका भिक्षुहरू वैशालीवासीहरूले
बुद्धले परिनिर्वाणको समयमा अलिअलि सानो तिनो नियमलाई चाहिँ यो छोडेर गए पनि हुन्छ भनेर भनेको कारणले दसवटा नियमलाई उल्लङ्घन उनीहरूले अलिकति हलुकोपन खोजेको थियो त्यसमा चाहिँ वास्तवमा हो त्यो एउटा पनि कुरा भयो। अनि महादेव भन्ने एकजना भिक्षुको कारणले पनि यो स्किजम भएको अथवा चाहिँ निकाय भेद भनेको भन्ने कुरा चाहिँ छ। त्यसपछि मात्र यो विशेष गरेर यो नियमलाई हुबहु नै पालन गर्नुपर्छ। कुन नियम ठुलो छ कुन नियम सानो छ भनेर भन्नको लागि के चाहिँ मापदण्ड छ भनेर चाहिँ पालन गर्नुपर्छ भन्नेहरूको जमात चाहिँ एक किसिमले ठेरहरू थियो अथवा चाहिँ वृद्धहरू थियो। त्यस कारणले यो ठेरहरूको चाहिँ बाट हो भन्ने किसिमले अनि त्यसपछि चाहिँ अब यो धेरै सङ्ख्यामा चाहिँ अलिकति नियमलाई चेन्ज गर्नुपर्छ। चेन्ज गरे पनि केही छैन, सानोतिनो नियमहरू चेन्ज गर्नुमा केही आपत्ति छैन। के भने 12 बजे नै ठ्याक्कै खानुपर्छ, अङ्गुल दुई अङ्गुल चाहिँ अलिकति उता गए पनि हुन्छ भनेर भन्नेहरू धेरै सङ्ख्यामा रहेछ। अनि उनीहरूलाई महासाङ्गिक भनेको रहेछ। यसरी ठेरवाद र महासाङ्गिकको चाहिँ स्पष्ट रूपमा चाहिँ शब्दावली चाहिँ प्रयोग भएको मलाई लाग्छ है, यो दोस्रो सङ्गायनमा जस्तो लाग्छ। अनि यो जुन अघि चाहिँ हीनयान र महायानको कुरा भयो, हीनयान र महायानको कुरा चाहिँ बुद्धकालीन समयदेखि आएको त पक्कै होइन। यो कहिलेबाट आयो जस्तो लाग्छ भन्दाखेरि यो फोर्थ स्कुल अफ थट भनेर बुद्धका सिद्धान्तहरूको चार विचारहरू, फोर्थ स्कुल अफ थट भनेपछि अब यो एउटा होइन सौत्रान्तिक, सर्वास्तिवाद अनि योगाचार र माध्यमिकवाद, यो चारवटा चाहिँ स्कुल अफ थट भन्ने चाहिँ छ। यो सबै स्कुल अफ थटमा चाहिँ संस्कृत बुद्धिस्ट लिटरेचर हुनेवालाहरू, यसमा चाहिँ ठेरवाद चाहिँ मिसिएको छैन। ठेरवादको चाहिँ जुन एउटा चाहिँ पाली ट्रेडिसनको कुरा चाहिँ गइरहेकै हुन्छ, तर चाहिँ यो सर्वास्तिवाद, सौत्रान्तिक अनि चाहिँ माध्यमिक र योगाचार चाहिँ यो संस्कृत लिटरेचरबाट चाहिँ उनीहरूले मतलब यो प्रचार प्रसार गर्ने संस्कृत भाषाबाट, यसमा चाहिँ उनीहरूले चाहिँ यो सर्वास्तिवाद र चाहिँ सौत्रान्तिकलाई हीन ज्ञान अनि चाहिँ यो जुन यो माध्यमिक र योगाचारलाई महायान भन्ने कुरा चाहिँ गरेको चाहिँ रहेछ। किन भन्दाखेरि सर्वास्तिवाद र सौत्रान्तिकहरूले चाहिँ अरन्त मात्र भए पनि पुग्छ भन्नेहरू, अनि त्यसपछि चाहिँ उनीहरू चाहिँ माध्यमिक र योगाचारहरू होइन अरन्त मात्र भएर पुग्दैन, बुद्धै भन्नुपर्छ, बुद्धो भवे जगतो हिताय भनेर भन्नेहरू भएकोले यसरी चाहिँ एउटा यो मलाई लाग्छ ठेरवादलाई चाहिँ उनीहरूले हीनयान भन्न खोजेकै होइन, मात्र चाहिँ सौत्रान्तिक र चाहिँ सर्वास्तिवादलाई मात्र भनेको जस्तो मलाई लाग्छ है। अब यस कुराको चाहिँ मैले केही केही अध्ययन पनि गरेको चाहिँ छु, मलाई चाहिँ अहिलेसम्म यस्तै लाग्छ होइन। अब यो यही केही केही कुरा चाहिँ मेरो जिज्ञासा हो भने अब यो जुन यो चाहिँ खुडक निकायमा मदन दाईले अब होइन एउटा चाहिँ यो जुन चाहिँ खुडक निकायमा चाहिँ 9 वटा ग्रन्थ भनेर भन्नुभयो होइन, यसबारेमा पनि है यसबारेमा पनि अलिकति क्लियर गरिदिनुहोस् है, कस्तो हिसाबले 9 वटा ग्रन्थ हुन्छ भन्ने कुरा हो। अनि अब खुडक निकाय अन्तर्गत फेरि चाहिँ एउटा चाहिँ यस्तो ट्रेडिसन पनि छ होइन, सबै अभिधर्मको कुराहरूलाई चाहिँ यो चाहिँ के हो त खुडक निकायमा राख्ने, अझ विनय पिटकलाई पनि, विनय पिटक र अभिधर्मलाई चाहिँ खुडक निकाय राख्ने त्यो ट्रेडिसन पनि चाहिँ त्यसलाई अलिकति क्लियर गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। अदरवाइज त खुडक निकायमा त 15 वटा ग्रन्थ छ भन्ने कुरा सबैलाई थाहा छ होइन। अनि अर्को एउटा अन्तिम चाहिँ मेरो चाहिँ एउटा के छ भन्दा मलाई लागेको कुरा के भन्दाखेरि अब अङ्गुत्तर निकाय अथवा अङ्कोत्तर निकाय जुन चाहिँ धर्मलाई एउटा न्युमेरिकल्ली एरेन्ज गरेको भनेर भनिन्छ होइन, अब यो चाहिँ मेरो विचारमा अहिले हाम्रो सुषमाजीले पनि भन्नुभयो कि कहिले चाहिँ यो कहिले भयो त भन्ने कुरामा मलाई लाग्छ यो चाहिँ रिएरेन्जमेन्ट गरेको जस्तो लाग्छ मलाई। त्रिपिटकमा चाहिँ सबै ग्रन्थहरू चाहिँ एउटै समयमा यो चाहिँ के हो त भन्दाखेरि आएको होइन, एउटै समयमा यो प्रादुर्भाव भएको होइन होइन। अब भन्ने गरिन्छ त्रिपिटकमा सबभन्दा पुरानो ग्रन्थ भनेको जुन चाहिँ खुडक निकाय अन्तर्गतको सुत्त निपात हो, त्यसपछि यो स्टाइल त्यो स्टाइल अब भर्स स्टाइल भनेर भनिन्छ, 4 वटा स्टाइलमा चाहिँ त्रिपिटकलाई चाहिँ होइन अब यसरी संरचना गरेको चाहिँ छ भने, अब यो जुन चाहिँ अङ्गुत्तर निकाय भनेको के हो त भन्दाखेरि सबै त्रिपिटक पढिसकेका अथवा कन्ठस्थ भएकाहरूले न्युमेरिकल्ली एरेन्ज गरेको जस्तो मलाई लाग्छ होइन। अब सेन्टिमेन्टले कुरा गर्ने हो भने त अब सबै पुरानै हो भनेर भन्नुपर्छ होइन, तर पनि अब अलिकति एकाडेमिकल्ली चाहिँ कुरा गर्ने हो भने यो पछि चाहिँ रिएरेन्ज गरेको यसमा चाहिँ नम्बर वाइज गरेको होइन, 1 भनेको के, 2 भनेको के, 3 भनेको भन्दा 11 गरेको जस्तो मलाई लाग्छ। तर एउटा फाइदा के हो त भन्दाखेरि नि यो चाहिँ अङ्गुत्तर निकायको
अब हामीले चाहिँ यो अहिले चाहिँ रिसर्च वर्क गर्दाखेरि रिसर्च गर्नेहरूलाई सबभन्दा महत्त्वपूर्ण ग्रन्थ मलाई अङ्गुत्तर निकाय लाग्छ। किन भन्दाखेरि अब अहिले आएर चाहिँ होइन रिसर्चमा मूल टेक्स्टलाई चाहिँ साइटेसन गर्नुपर्छ, रिफरेन्स भनेपछि मूल ग्रन्थ लिनुपर्छ होइन। बुद्धका कुराहरू त एकदमै सेकेन्डरी सोर्सेसहरू पनि लिने चलन त छँदैछ, तर पनि अब विशेष गरेर अब विद्यावारिधि गर्ने स्टुडेन्टहरूलाई चाहिँ मूल चाहिँ पिटकबाट मूल ग्रन्थबाट चाहिँ लिनुपर्छ भन्ने कुरा गर्दाखेरि अब थाहा हुन्छ होइन। अब मतलब चाहिँ यो अब सम्यक आजीविकामा पाँचवटा चाहिँ होइन विषयवस्तुलाई चाहिँ व्यापार गर्नु हुँदैन भनेर भनिरहेको चाहिन्छ। पाँच भन्दा आउन साथै सेकेन्डरी सोर्सेसमा त कति छ अझ चाहिँ अरूहरूमा पनि कति होला तर चाहिँ अब पाँच भन्दा साथै त्यो चाहिँ पक्कै पनि अब अङ्गुत्तर निकायको होइन पञ्चक निपातमा हुनु पऱ्यो भन्ने किसिमको कुरा हुन्छ। त्यस्तै किसिमले होइन अब नम्बर मात्र थाहा भए पनि अब मूल ग्रन्थ चाहिँ कहाँ हो भनेर पल्टाउनु खोज्छ त अङ्गुत्तर निकायको चाहिँ होइन। अब यदि चाहिँ भरोसा लियो भने ठ्याक्कै चाहिँ पाइन्छ होइन। यो चाहिँ एउटा मैले धेरैलाई सजेसन पनि दिने गरेको छु। त्यस हिसाबले पनि यो अङ्गुत्तर निकाय एकदमै एउटा रिसर्च वर्कको लागि पनि एकदमै आवश्यक छ भन्ने मलाई लाग्छ है। मेरो कुरा धेरै छैन यति भन्दै होइन, जुन मोडन दाईले आज प्रस्तुत गर्नुभएको कुरा एकदमै सार्गर्भिक चाहिन्छ, धेरै महत्त्वपूर्ण छ। उहाँलाई फेरि एकपटक साधुवाद दिँदै मेरो सबैलाई भवतु शुभ मङ्गलम। धेरै धेरै धन्यवाद डाक्टर त्रिरत्न महानन्दाज्यूलाई यहाँको राम्रो ऐतिहासिक विवेचना सहितको टिप्पणीलाई म धेरै धेरै सम्मान गर्छु। र उहाँ एकजना यो ऐतिहासिक अनुसन्धानको क्षेत्रमा पनि लागिराख्नु भएको कारणले मैले पनि उहाँबाट धेरै कुराहरू जानकारी पाएँ, त्यसको लागि उहाँलाई धन्यवाद पनि छ। र जहाँसम्म यो खुड्डक निकायको 9 ग्रन्थ, यो 45 ग्रन्थमध्ये 9 अहिले प्रचलित त 15 छ, त्यसमा 9 कसरी भयो भन्ने क्रममा त्यो 3-4 चाहिँ एकै ठाउँमा राखेर यो पेटवट्ठु अनि विमानवट्ठु अनि यो त्यसपछि त्यसभन्दा तलको 3-4 एउटै ग्रन्थमा राखेको छ, त्यसैले मात्रै 9 भएको हो। तर अहिले लिने चाहिँ 15 नै हो र अहिले आएर त 18 पनि लिन थालिसक्यो, मिलिन्न प्रश्न यिनीहरू राखेर है। त्यसकारण त्यो जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। र मलाई लाग्छ इतिहासको विषयमा त्रिरत्न सरबाट नै अलिकति व्याख्या गरेर टेलिभिजनबाट नै प्रसारण भयो भने अझ मानिसहरूलाई धेरै फाइदा हुन्छ, किन म इतिहासमा अलिकति म चाहिँ अलिकति कमजोर नै छु। आज यो अति महत्त्वपूर्ण कार्यक्रम सञ्चालन गरेर यतिसम्म सफल भएर आउनुभएका हाम्रा अति आदरणीय सहप्राध्यापक मदन रत्न मान्नन्तर, हाम्रो चाहिँ मदन दाई भनेर छोटोमा भन्छौँ, उहाँहरूलाई चाहिँ भित्री मनदेखि आभार व्यक्त गर्दछु। र आजको यो कार्यक्रम चाहिँ एकदमै बेग्लै किसिमको, यो टेलिभिजनको एउटा बेग्लै किसिमको कार्यक्रम जस्तो मलाई लागेको छ। यो पहिले यसमा फिडब्याक जस्तो आफ्नो कुरा राख्नुभन्दा पहिले म आफ्नो यो कार्यक्रमको महत्त्व सम्बन्धी केही केलाउन चाहन्छु। सर्वप्रथम त अब बोडी च्यानललाई, बोडी टेलिभिजनलाई धेरै धन्यवाद दिनुपर्छ, साधुवाद दिनुपर्छ यस्तो महत्त्वपूर्ण कार्यक्रम सञ्चालन गर्ने जुन सोच लिएर यहाँसम्म अगाडि बढ्नुभयो, र बोडी टेलिभिजनका सम्पूर्ण टिमहरू एकदमै साधुवादका पात्र हुनुहुन्छ। र यो एपिसोडलाई 150 एपिसोडसम्म सफलपूर्वक गर्नको लागि जुन चाँजो बाजो मिलाउनु पर्ने, सबै समय मिलाउनु पर्ने, मदन रत्न मानन्दर सरले कसरी गर्नुभयो होला, उहाँको श्रद्धाले भएको यो कार्यक्रम अति सराहनीय छ। र यो कार्यक्रम त्रिपिटक अङ्गुत्तर निकाय भएको नाताले म आफ्नो तर्फबाट के भन्न चाहन्छु भने, यो अङ्गुत्तर निकाय मूल पालीबाट आएको भयो। मूल पाली अब भगवान् बुद्धको उपदेश सङ्ग्रह त पाली भाषाबाट आएर संस्कृतमा अनेकौँ व्यापक रूपमा पछि सङ्ग्रह हुँदै गएको छ,
र त्यसमध्येमा पनि अरु यानहरुको पनि अनेकौं ग्रन्थहरू छन् संस्कृत भाषामा र अन्य विभिन्न देशहरूका आफ्नो भाषामा भइसकेको छ आजको युगसम्ममा आइपुगेर तर यो अंगोत्तर निकायको जुन उपदेशको संग्रहहरू प्रसारण हुँदैछ त्यो भने चाहिँ मूल पाली त्रिपिटकबाट हो मूल पाली त्रिपिटकै आधारमा मरणोत्तर सरले यो प्रसारण गर्नुभएको हो त्यो कारणले के भयो भन्दाखेरि बुद्धको मौलिक वचन भएर सञ्चित भएर रहेको पाली त्रिपिटकको कुरा बाहिर आयो वास्तवमा पाली त्रिपिटक त छ डकुमेन्टेड रूपमा यदि यताउति सबैतिर छ अब पाली साहित्यको विशाल भण्डार छन् ठाउँ ठाउँमा होइन ठुल्ठुलो इन्स्टिच्युटहरूमा छन् ठुल्ठुलो युनिभर्सिटीहरूमा छन् विद्वानहरूको आफ्नो लाइब्रेरीमा छन् ठाउँ ठाउँमा छ तर साधारण मानिसहरूले चाहिँ यो पल्टाएर हेर्ने सुन्ने त्यति गर्दैनन् एक त यो मूल पालीलाई हेर्ने हो भने पाली भाषामा हुन्छ र यो पाली भाषा नै नजानेकोलाई त त्यो पुस्तक त केही खासै युज गर्न नसक्ने यसबाट फाइदा उठाउन नसक्ने हुन्छ र त्यो पाली भाषामा भएको मूल त्रिपिटकको सारा कुराहरूलाई आफ्नो भाषामा अनुवाद भएर रहेको पनि छ हाम्रै नेपालमा पनि हामीले बुझ्ने भाषामा पनि केही अंशमा अनुवाद भइसक्यो र त्यो अनुवाद भइसकेको कुरा हामीहरूमध्ये धेरैलाई थाहा छ र विशेष गरिकन अति आदरणीय पण्डित दुन्दबहादुर वज्राचार्यजूले मोटो मोटो निकायहरूको पुस्तकहरू निकालिसक्नुभयो र पढ्ने थोरैले पढ्नेले चाहिँ त्यो पढेर फाइदा उठाइराखेका छन् तर धेरैले चाहिँ त्यो पढ्ने जमर्को गर्दैन दराजमा राख्छ अथवा कहीँ राख्छ त्यसको फाइदा आम मानिसमा चाहिँ आउन पाएको देख्दैन जस्तो लाग्छ जो विद्यार्थीहरू बुद्ध धर्मको अध्ययन गर्दैछ अब मास्टर्स पढ्दैछ पिएचडी गर्दैछ भने उनीहरूले पल्टाउँछन् अरूले चाहिँ खासै त्यसलाई पढ्ने समय मिल्दैन वा पढेको फाइदा लिएको देखिँदैन र हाम्रो नेपालमा पनि अब त्रिपिटक अनु अध्ययनको कार्यक्रमहरू पनि ठाउँ ठाउँमा त भइराखेको छ र त्यो आफ्नै ठाउँमा छ तर यहाँ बोधि टेलिभिजनको मार्फतबाट यो बुद्धको मौलिक बुद्ध वचनलाई आम मानिससम्म पुर्याउने काम चाहिँ बोधि टेलिभिजन तथा मदन रत्न सरको तर्फबाट यो ठुलो योगदान पुगिराखेको छ त्यसैले यो कार्यक्रमलाई म विशेष महत्त्वको कार्यक्रम भन्न चाहन्छु र किनभने अब भन्नलाई हामी यसलाई एउटा कुनै अब सङ्कुचित भावना भन्ने पनि कसैले भन्न सक्छ तर वास्तविक तथ्य के हो भन्दाखेरि भगवान् बुद्धले दिनुभएको मौलिक बुद्ध वचनलाई एकदमै विकृति रहित गरिकन शुद्ध रूपमा सङ्कलन भएको संरचित भएको र संरक्षण भएको मूल यो पाली त्रिपिटक बाहेक अरू होइन भनेर कसैले नकार्न नसक्ने तथ्य हो यो अरू विभिन्न पछिबाट भएको साहित्यहरू जुन संस्कृत अरू भाषाहरूमा यसलाई रूपान्तरण हुँदै गयो त्यो त्यसमा कुनै न कुनै अब आचार्यहरूको अथवा कुनै केहीको चाहिँ मिसावट चाहिँ भएको हुनसक्छ तर हामीले बुद्ध शासनको इतिहासलाई हेर्ने हो भने थेरवाद श्रीपतिको छवटा ठुल्ठुलो सङ्गायनाहरूलाई मात्रै अगाडि राख्यौँ भने पनि अहिलेसम्म त्यो मूल पाली त्रिपिटकदेखि अटकटा आदि साहित्यहरूलाई भेरिफाई गर्दाखेरि छैठौँ सङ्गायनासम्म पुग्दाखेरि पनि त्यत्रो संसारभरिको अब बौद्ध देशहरूको एक ठाउँमा त्यो सङ्गायना हुँदाखेरि कुनै कुनै लाइन्सहरू मात्रै फरक भएको पुरै भेरिफाई गर्दाखेरि कहीँ पनि फरक नभएको माने एकदम शुद्ध रूपमा यो सञ्चित छ र अर्कोतिर आजको युगमा पनि हामी थेरवाद बौद्ध देशहरूमा पुग्यौँ भने सबै भन्ते गुरुमाहरूले एउटै पढ्छन् नि होइन जहाँ पनि हामीले गयौँ भने अब थाई भन्तेहरूले पढ्नुभएको पाठहरू हामी बुझ्छौँ उता श्रीलङ्कामा सबै एउटै हो एउटै हो कहीँ पनि केही पनि फरक भएको छैन त्यसैले यस्तो बुद्ध वचनलाई एकदमै शुद्ध रूपमा संरक्षण गरिएको पाली त्रिपिटकको एउटा अंश अंगुत्तर निकायलाई यसरी 150 भागसम्म बोधि टेलिभिजनको माध्यमबाट सर्वसाधारणलाई सुनाइएको यो एकदमै महत्त्वपूर्णको यो कार्यक्रम हो
म फेरि दोहोऱ्याउन चाहन्छु, बोडी टेलिभिजनलाई र मदन डाक्टर सरलाई एकदमै साधु पार्छ। यो चाहिँ फाइदा हुने पक्षको भयो है। अब यो कार्यक्रमलाई नै अब एउटा बोधी टेलिभिजनको एउटा कार्यक्रमको रूपमा लिने हो भने मलाई लागेको है, यो एपिसोडहरू हेर्छु भनेर बस्दाखेरि घरमा बोधी टेलिभिजन चलिरहँदाखेरि म त टक्क परेर सुनेर बस्छु, तर मैले वाच गर्छु कि नोटिस गर्छु कि धेरैको ध्यान त्यसमा तानिँदैन। त्यो कारण के हो भन्दाखेरि मेरो विचारमा यो अति नै गम्भीर देखिन्छ। यसमा चाहिँ एकदमै अब मदन सर आफै गम्भीर व्यक्ति हुनुहुन्छ र गम्भीर रूपमा प्रस्तुत भइरहेको हुन्छ र पहिले नै धर्म बुद्ध धर्म सम्बन्धी बेसिक कुराहरू धेरै सिकिसकेकोहरूलाई चाहिँ एकदमै ठुलो एकदमै महत्त्वपूर्ण काम लाग्ने भनेर तलाएर बस्ने, नोट गर्नुपर्नेले नोट गर्ने यस्तो गर्ला, तर आम मानिसहरूलाई चाहिँ यो हटपटी तान्न नसकिने किसिमको प्रस्तुति जस्तो मलाई लाग्छ। किनभने यसमा धेरै नै यस्तो गम्भीर शब्दहरू प्रयोग हुन्छ, प्राविधिक शब्दहरू प्रयोग हुन्छ र कतिपय त्यो प्राविधिक शब्दहरू आम मानिसलाई चाहिँ फ्यामिलियर लाग्दैन। अब जस्तै हामी विज्ञान भन्छौँ होइन, विज्ञान भन्ने शब्द अब हामी यता बुद्धिस्ट फिलोसफीमा जुन किसिमले प्रयोग हुन्छ त्यो जेनरल ल्याङ्ग्वेजमा त्यो होइन फेरि। त्यसैले यो एउटा त्रुटि मलाई लाग्छ, किनभने यो एउटा टेलिभिजनको कार्यक्रम भयो त्यसैले यसमा कुनै आकर्षण सर्वसाधारणलाई आकर्षण हुने किसिमले तान्ने किसिमले प्रस्तुति भयो भने अझै धेरैले फाइदा उठाउन सक्ला कि भन्ने लाग्छ है। अनि फेरि मदन रत्न सरको चाहिँ मैले धेरै ठाउँमा प्रवचनहरू हेरिसकेँ, धेरै अब हामी त सँगसँगै हिँडेका र उहाँमा चाहिँ यस्तो अलि एट्र्याक्टिभ किसिमले प्रस्तुत गर्ने क्षमता पनि छ वास्तवमा। मैले मदन सरले चाहिँ यो श्रामणे ऋषिनी श्रामणे प्रवज्याहरूको कक्षाहरूमा त्यो बच्चाहरूलाई एकदमै आकर्षक हुने गरी गर्ने क्लासहरू लिएर बच्चाहरूलाई हँसाउने गर्ने भएको देखेको छु। त्यस्तै बुद्धिज्म फर युथ भनेर हामीले यहीँ कार्यक्रम चलाउँदाखेरि तिनजना थियौँ हामी त्यति बेला प्रवचकहरू, अनि त्यो युथ यङ्स्टर्सहरूले पहिलोचोटि भन्न आएको सरको सबभन्दा रमाइलो भनेको थियो, पहिलोचोटि मदन सर थियो है। त्यसैले यो प्रोग्रामलाई बोडी टेलिभिजनलाई पनि म एउटा सुझाव दिन चाहन्छु, यसलाई यसको प्रस्तुतिमा अलिकति रौनक ल्याउन सक्यो भने अब हामी जस्ता अब बौद्धिक क्षेत्रमा इन्ट्रेस्ट भएको बुद्धिजीवीहरूलाई त यो फाइदा भयो नि भयो। अङ्गोत्तर निकाय जस्तो बुद्ध वचनलाई व्यापक प्रचारणमा ल्याइएकै छ, तर सर्वसाधारणलाई पनि आकर्षण दिन सक्ने किसिमलाई यसलाई अलिकति मोडिफाई गर्यो भने अझै राम्रो होला भन्ने मेरो सुझाव हो है। अझै म यति नै भन्छु, हस्, धन्यवाद। डाक्टर रिना तुलाधर बनियाज्यूको एकदम सारगर्भित टिप्पणीको लागि धेरै धेरै आभार छु, धेरै धेरै धन्यवाद छ। अरू कोही हुनुहुन्छ बस्नेस तपाईँको? आदरणीय दर्शक महानुभावहरू, हामी अङ्गोत्तर निकायको आज 150 एपिसोडमा यो विशेष अन्तर्क्रियात्मक कार्यक्रममा छौँ र यहाँहरूले हेरिसक्नुभयो, सुनिसक्नुभयो अङ्गोत्तर निकायको परिचयदेखि लिएर र त्यसमाथि आदरणीय दर्शकवृन्दको राम्रा राम्रा टिप्पणीहरू, महत्त्वपूर्ण टिप्पणीहरू, महत्त्वपूर्ण प्रश्नहरू, महत्त्वपूर्ण कुराहरू र यो एपिसोडमा यति नै कुराहरू राख्दै म बिदा हुन चाहन्छु र अरू एपिसोडहरूमा पनि यहाँहरूको उपस्थितिलाई आग्रह गर्दै बोडी टेलिभिजनलाई पुनः धन्यवाद दिँदै बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम्।